गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। Radio Sanvi 96.4। नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154 05153 0154 मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो डाक्टर साहबसँग यहाँहरूले परामर्श लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता अनिश कान्त कुशवाहा। कार्यक्रम तपाईले सोमबारदेखि बिहीबारसम्म बेलुकी राति 9:15 बजेदेखि 10 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभरिकै साथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सुरेन्द्र चौधरी सरसँग कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। धन्यवाद। डाक्टर साहब, अहिले महामारी लागेको छ, देशभरि नै विश्वभरि नै महामारी चलिरहेको छ। यस्तो बेलामा कसरी बित्दैछ यहाँको आजभोलिको समयहरू? हाम्रो त नारायणी अस्पतालमा हाम्रो ओपीडी सेवाहरू सञ्चालन नै छन् र इमर्जेन्सी सेवाहरू पनि सञ्चालन नै छन्। अब हाम्रो अफिस टाइममा 9 देखि 11 बजेसम्म ओपीडी टिकट काटिन्छ र बिरामीहरू जुन आउँछ 9 देखि 11 बजेसम्म जुन बिरामीको टिकट काटेको छ त्यो बिरामीहरूलाई हामीले जाँच गर्छौँ र सबै इन्भेस्टिगेसनहरू पठाउँछौँ। डाक्टर साहब, जस्तै पछिल्लो समयभन्दा लकडाउन केही खुकुलो हुँदै गएको छ र स्वास्थ्य स्थिति पनि पहिलाको भन्दा केही सहज भएको छ। यस्तो बेलामा आजभोलि यहाँहरूले ओपीडीमा काम गरिरहँदाखेरि ओपीडीमा कस्ता केसहरू आजभोलि आइरहेका देखिराख्नु भएको छ? अब ओपीडीमा त जेनरल केसहरू नै पहिला आइरहेको छ। जुन पहिला गर्भवती जाँचहरू हुन्थ्यो, जुन अवरुद्ध भइरहेको थियो, अब गाउँघरतिरबाट पनि गर्भवती जाँच गराउने केसहरू आइरहेका हुन्छन् र अरू विशेष गरेर अब गर्भवती जाँच भयो, त्यसपछि महिनावारी सम्बन्धी कुनै गडबडी छ भने त्यस्तो बिरामीहरू बढी आइरहेको छ। डाक्टर साहब, जस्तै अहिलेको यो महामारीको समयमा गर्भवती महिलाहरूले अहिले यो समयमा कस्ता ध्यानहरू दिनुपर्ने आवश्यक देख्नुहुन्छ? अब गर्भवती यो महामारीको बेलामा त हामीले एकदम सजग हुनुपर्छ, किनभने अब कुन मान्छे सङ्क्रमित हो, कुन मान्छे सङ्क्रमित छैन त्यो छुट्याउन धेरै गाह्रो नै हुन्छ। प्राय जसो तपाईँको सङ्क्रमित मान्छेहरूमा पनि लक्षण नदेखिएको हुनसक्छ। यदि लक्षण नदेखिएको मान्छेसित सम्पर्कमा आयो भने सर्ने सम्भावना बढी हुन्छ। तसर्थ हामीले जनस्वास्थ्यका मापदण्डहरू जुन छन् त्यो सबै अपनाउनु पर्ने हुन्छ। जस्तो कि हामीले मास्क लाउनु पर्ने हुन्छ र तपाईँको सामाजिक दूरी कम्तीमा 1 मिटरको दूरीमा बसेर त गर्नुपर्ने हुन्छ र तपाईँको बेला बेलामा हात धुनुपर्ने हुन्छ र स्वस्थ खानेकुराहरू यिनीहरू खानुपर्ने हुन्छ। पौष्टिक आहारहरू गरेपछि तपाईँको रोगसित लड्ने क्षमता वृद्धि हुन्छ र त्यो के भन्छ अहिलेको महामारीको बेलामा पनि स्वस्थ रहन सकिन्छ। डाक्टर साहब, जस्तै पछिल्लो समयमा स्वास्थ्य स्थिति सहज थिएन, निषेधाज्ञा जारी थियो, लकडाउन एकदमै कडा थियो। त्यतिखेर चाहिँ विज्ञहरूबाट के भनाइ आइरहेको थियो भने यदि कुनै इमर्जेन्सी छैन भने गर्भवती महिलाहरू चाहिँ अस्पताल आउनु आवश्यक छैन। तर यो पनि भन्ने गरिन्छ कि नियमित गर्भवती जाँच हुनुपर्छ। तपाईको अनुसार चाहिँ नियमित गर्भवती जाँच किन आवश्यक देखिन्छ डाक्टर साहब? नियमित गर्भवती जाँच हुँदाखेरि तपाईको आमा र
शिशुको स्वास्थ्य शिशुको स्वास्थ्य कस्तो छ भनेर थाहा पाउन सकिन्छ। त्यसैले नियमित गर्भवती जाँच त जुनसुकै हालतमा पनि गराउनु पर्ने हुन्छ, तसर्थ त्यो डेभलपमेन्ट आमाको स्वास्थ्य कस्तो स्थिति कस्तो छ र बच्चाको स्वास्थ्य स्थिति कस्तो छ जाँच्नलाई गर्भवती जाँच गर्नुपर्ने नै हुन्छ। डाक्टर साहब, जस्तै अब भनिन्छ गर्भ अवस्था चाहिँ आफैमा एउटा खतराको समय हो, तैपनि गर्भ अवस्थामा पनि केही यस्ता खतराका चिन्हहरू देखिने गर्छन्। ती खतराका चिन्हहरू के हुन् डाक्टर साहब? गर्भवतीहरूमा एकदम साह्रो टाउको दुख्ने, ज्वरो आयो त्यस्तोमा र सुरुमा तपाईँको रगत गर्भावस्थामा यदि रगत गयो भने र त्यसपछि तपाईँको हाई ब्लड प्रेसर भएर बेहोसी हुने त्यस्तो भयो भने, पानी बग्यो भने यिनीहरू खतराका लक्षणहरू छन् र यस्तो भयो भने तुरुन्त स्वास्थ्य संस्थामा आएर जचाउनु पर्ने हुन्छ। डाक्टर साहब, जस्तै भनिन्छ गर्भवतीको बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ उच्च रक्तचाप हुने, कहिलेकाहीँ चाहिँ मधुमेहको समस्या पनि देखिने गर्छ। यी कस्ता खाले समस्याहरू हुन्? त्यही उच्च रक्तचाप त बढेर तपाईँको त्यही बेहोस हुने सम्भावना बढी हुन्छ अघि भने नि, र त्यसमा मातृ मृत्यु दर पनि हुने सम्भावना बढी हुन्छ र शिशु जुन गर्भस्थ शिशु हुन्छ त्यसको डेभलपमेन्टमा पनि असर गर्ने हुन्छ। तसर्थ त्यो नियमित गर्भ जाँच गरेर तपाईँको ब्लड प्रेसर कन्ट्रोलमा ल्याउनु पर्ने हुन्छ। र डायबिटिजमा अब फ्यामिली हिस्ट्रीमा डायबिटिज छ भने तपाईँको बच्चामा पनि समय पुग्नु अगाडि नै तपाईँको मतलब डेलिभरी हुने सम्भावना हुन्छ। बच्चा पनि बडी ग्रो भएर बच्चाको टाउको ठुलो हुने, अरू विभिन्न समस्याहरू आउन सक्छ। तसर्थ त्यो डायबिटिज हुने बेलामा यदि आमा डायबिटिज छ भने डायबिटिज कन्ट्रोल गर्नलाई अब एएनसी जाँच पनि हुनु पर्यो र त्यसमा आवश्यक औषधिहरूको पनि प्रयोग हुनु पर्यो। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामीसँग वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सुरेन्द्र चौधरी सर हुनुहुन्छ। तपाईँहरूले कुनै पनि महिला स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0153 0154 0153 0154 मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा यहाँहरूले डाक्टर साहबसँग परामर्श पनि लिन सक्नुहुनेछ। र आज हामी गर्भवती महिलाहरूमा के ध्यान दिनुपर्ने कुराहरू छन्, यसका खतराका चिन्हहरू के हुन् भन्ने कुराहरू हामी डाक्टर साहबसँग गरिरहेका छौँ। र अब चाहिँ हामी कुराकानीलाई अगाडि बढाउँदै, डाक्टर साहब जस्तै तपाईँ नारायणी अस्पतालमा चाहिँ धेरै वर्षदेखि कार्यरत हुनुहुन्छ र एउटा हजुरको अनुभव चाहिँ हामीले जान्न यहाँ मन लाग्यो कि तपाईँले अहिलेसम्म नारायणी अस्पतालमा काम गरिरहँदाखेरि चाहिँ गर्भवती महिलाहरूले चाहिँ के कस्ता ध्यान नदिएको कुराहरू अस्पतालमा आउँदा भर्ना हुँदा चाहिँ देख्नु भएको छ? कुनै आइमाईहरूले गर्भवती जाँच जुन गर्नुपर्ने हो कम्तीमा 3-4 पटक गर्नुपर्ने हो त्यो जाँचै पनि गरिरहेको हुँदैन। कति चाहिँ हाम्रो त्यो ल्याब इन्भेस्टिगेसन गराएको हुनुपर्छ बिचबिचमा, तर त्यो जाँच पनि अब कसैको रगतको पनि जाँच हुँदैन। अब एकैचोटि तपाईँको रक्त अल्पता लिएर आएर हुन्छ, त्यसमा हामीहरूले फेरि तपाईँको रगत हेमोग्लोबिन कति छ, के छ, ब्लड ग्रुप के छ, त्यो पनि हामीले त्यो पाइरहेको हुँदैन। एकदम कुनैमा एकदम इमर्जेन्सी अपरेसन गर्नुपर्ने हुन्छ, त्यस बेला पनि हाम्रो रगतको जाँच पहिला अरू सबै इन्भेस्टिगेसनहरू नभएर पनि आइमाईहरू हाम्रो गर्भवती महिलाहरू आइराखेको हामीले पाइरहेको हुन्छ। त्यस बेला हामीलाई अलिकति अप्ठ्यारो हुन्छ, किनभने तुरुन्त अपरेसन गर्नुपर्ने बेलामा हामीले रगतको जाँचहरू यिनीहरूको रिपोर्ट नभइकन त्यो तुरुन्त गर्न सक्दैनौँ र त्यस हुँदाखेरि कहिलेकाहीँ आमा र बच्चा दुवैलाई अलिकति खराब नतिजा आउन सक्छ। डाक्टर साहब, जस्तै तपाईँले यी समस्याहरूमध्ये चाहिँ एउटा रक्त अल्पताको समस्या पनि उठाउनु भयो। यो रक्त अल्पता चाहिँ कस्तो खाले समस्या हो र यसले चाहिँ कसरी आमा र बच्चालाई क्षति पुर्याउन सक्छ? रक्त अल्पता हुनाले तपाईँको हाम्रो शरीरमा आरबिसी हुन्छ हैन, आरबिसी हेमोग्लोबिन जसले अक्सिजन शरीरमा अक्सिजन पुर्याइरहेको हुन्छ, त्यो हेमोग्लोबिनको मात्रा कम भयो भने हामी रक्त अल्पता भन्छौँ। त्यस्तोमा तपाईँको बच्चाको ग्रोथ हुन पनि अलिकति अप्ठ्यारो हुन्छ र यदि अब डेलिभरी टाइममा पनि यदि रगतको कमी छ भने तपाईँको बडी ब्लिडिङ हुने
डेलिभरी भइसकेपछि बडी ब्लिडिङ हुने पनि सम्भावना हुन्छ। कहिलेकाहीँ अब आमाको कार्डियक पनि हुने सम्भावना हुन्छ। तसर्थ हामीले यो गर्भ अवस्थामा पर्याप्त मात्रामा पौष्टिक आहारहरू खाएर रगत उचित मात्रामा रगत शरीरमा बनाइराख्नुपर्ने हुन्छ। डाक्टर साहब, जस्तै गर्भको बेलामा चाहिँ एउटा चाहिँ गर्भवती महिलाको तौल बढ्नुपर्ने हुन्छ र केही निश्चित समयपछि उहाँहरूले जुकाको औषधि पनि खानुपर्ने हुन्छ। तैपनि यी कुराहरू कहिलेकाहीँ चाहिँ पुरा नभएको पनि देखिन्छ। यसमा चाहिँ कहाँ कमजोरी के भएको लाग्छ तपाईँलाई? अब गर्भ अवस्थामा चाहिँ तौल बढ्नु, हामीले त्यही पौष्टिक आहारको कुरा गऱ्यौँ हामीले। अब आइरन रगत बढाउनलाई त आइरन सप्लिमेन्टेसन र क्याल्सियम त्यो हरेक मतलब तपाईँको 4 महिनापछि लगातार दिनु नै पर्ने हुन्छ। तर कति अब आइमाईहरू त्यहाँ आइरहेको हुँदैन होइन, त्यसले गर्दाखेरि अब त्यो खान चुकेको हुन्छ। र तपाईँको हाम्रो गभर्मेन्ट सप्लाई यो ठुल्ठुलो अस्पतालमा त हुँदैन, तर जनस्वास्थ्य र जुन तपाईँको हेल्थ पोस्ट सब हेल्थ पोस्टतिर गभर्मेन्टबाट आइरन चकी सप्लाई गरे हुन्छ। त्यो सुविधा पनि कति आइमाईहरूले लिइरहेको हुँदैन र त्यो जुकाको औषधि पनि त्यहाँ सप्लाई भइरहेको हुन्छ र उनीहरूले दिन्छ के त्यसबाट सब हेल्थ पोस्टबाट। अब त्यो हामीले त्यो सुविधा त लिनु पर्यो नि मेन त। डाक्टर साहब, कहिलेकाहीँ बिरामीहरूमा के धारणा रहेको हुन्छ भने जुन आइरनको चक्की स्वास्थ्य संस्थाबाट निःशुल्क रूपमा पाउँछ त्यो त्यति प्रभावकारी हुँदैन र बजारमा किनेको औषधि पसलबाट किनेको जुन आइरन चक्की हुन्छ त्यो बढी प्रभावकारी हुन्छ। यो कतिको सत्य कुराहरू हो? होइन, त्यो त भ्रम मात्रै हो। यहाँबाट हेल्थ पोस्टमा सप्लाई हुने औषधि पनि उच्च क्वालिटीको नै छ। भनेपछि यी भ्रमका कुरा मात्र हुन्, औषधि एकदमै प्रभावकारी छन् स्वास्थ्य संस्थाबाट पाएको पनि। डाक्टर साहब, अर्को एउटा समस्या के देखिन्छ भने यहाँ कहिलेकाहीँ चाहिँ भनौँ न भिडियो एक्सरे गराउँदाखेरि चाहिँ डाक्टर साहबहरूबाट के भन्ने गरिन्छ भने पाठेघरमा मासु पलाएको छ। यो पाठेघरमा मासु पलाएको चाहिँ कस्तो खाले समस्या हो डाक्टर साहब? त्यो के हुन्छ भने अलिकति बुझाउन गाह्रो छ त्यो, किन पाठेघरमा कहिलेकाहीँ अब मासु पलाउँछ के त्यो ट्युमर हो। ट्युमर पनि 2 किसिमको हुन्छ। तपाईँको कुनै अब खराब खाले क्यान्सर ट्युमर हुन्छ, कुनै कुनै एकदम मासु मात्रै भनौँ न पलाएको, त्यो धेरै खराब गर्ने हुँदैन। तर पनि यदि त्यो साइज ठुलो भयो भने विभिन्न त्यसको कम्प्लिकेसन हुन सक्छ र पेट दुख्ने बढी हुन सक्छ, तपाईँको रगत बढी जाने हुन सक्छ। अनि त्यो विशेष गरेर तपाईँको जुन आइमाईहरूमा बच्चा बस्न गाह्रो हुन्छ त्यस्तो आइमाईहरूमा त्यो मासु पलाउने बढी समस्या देखिन्छ। हुन त अरू मतलब बच्चा पाइसकेको आइमाईहरूमा पनि देखिन्छ के। डाक्टर साहब, जस्तै अब यो समस्या जुन छ यो समस्याबाट बच्ने केही उपायहरू छन् जो श्रोताहरू हाम्रो कार्यक्रम सुनेर बस्नु भएको छ, उहाँहरूले केही यसबाट चाहिँ एउटा भनौँ न सन्देश पाउन सक्नुहुन्छ कसरी बच्ने? अब त्यो मासु पलाएको कुरा त अब त्यसबाट बच्ने चाहिँ उपाय छैन होइन, तर त्यसको ट्रिटमेन्ट चाहिँ गर्न सकिन्छ। सुरुमा यदि लक्षण छैन भने पेट दुख्ने भयो, तपाईँको रगत बढी नजाने लक्षण औषधिले नै त्यो ठिक हुन्छ। र यदि धेरै समस्या गरिरहेछ भने त त्यसको अपरेसन नै गर्नुपर्ने हुन्छ। भनेपछि समय समयमा आएर चिकित्सक सम्बन्धित चिकित्सालय आएर देखाउनु पर्यो। आदरणीय श्रोताहरू, कार्यक्रम यो डाक्टर्स क्लिनिक र आज हामीसँग वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सुरेन्द्र चौधरी सर हुनुहुन्छ। अब कार्यक्रममा यतिखेर समय भएको छ एउटा छोटो व्यावहारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। प्राविधिक शिक्षा आजको आवश्यकता। विगत 16 वर्षदेखि याचे तथा ल्याब टेक्नोलोजीको कक्षा सञ्चालन गर्दै आएको सिटिभिटीबाट मान्यता प्राप्त यस मोडल कलेज वीरगञ्जमा सामान्य चिकित्सा याचे, डिप्लोमा इन मेडिकल ल्याब टेक्नोलोजी तथा डिप्लोमा इन फार्मेसी विषयमा भर्ना खुल्यो। न्यूनतम शैक्षिक योग्यता SLC वा SEE उत्तीर्ण विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
फारम भर्ने अन्तिम मिति यही असोज 15 गतेसम्म। नारायणी उपक्षेत्रीय अस्पताल तथा नेशनल मेडिकल कलेजका विशेषज्ञ डाक्टरहरूद्वारा अध्यापन गराइने तथा अडियो भिजुअलमा कक्षा सञ्चालन। विस्तृत जानकारीको लागि मोडर्न कलेज अफ टेक्निकल एजुकेसन बिरगन्ज पर्सा नारायणी अस्पताल नजिकै। फोन 051 525 412 र 051 525 908। ए दाइ कता? ओहो भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको? के हुनु भाइ, भाउजू दुई जिउकी छ। अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि। ए हजुर सुन्नुस् न, गाह्रो भयो मलाई। हे प्रभु, अब के गरौँ? हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने। प्रभु हस्पिटल नै किन नि? किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ जनरल एन्ड ल्याप्रोस्कोपिक सर्जन डाक्टर मनोज कुमार गुप्ता, शहीद गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हार्ट जोड्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्यान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय आस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्। यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियु को सुविधा, इको भिडियो इन्डोस्कोपी, डिजिटल एक्सरे र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा। विस्तृत जानकारीका लागि सम्पर्क प्रभु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड, पानीटंकी 8, बिरगन्ज ब्यारेक रोड। वेबसाइट prabhuhospital.org। फोन नम्बर 051 520 259 र 520 269। प्रभु हॉस्पिटल, दीर्घायु भव। क्या आपने भी चाहता नहीं हिंदी सदाबहार गीत संगीत सुने के? तो हमने के फोन करी कार्यक्रम शांति सदाबहार। शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सकम हम आरजे अनूप यादव के साथ में कार्यक्रम शांति सदाबहार। अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, टेन्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगन्ज रामगढवा 24, ड्राइपोर्ट नजिकै। फोन नम्बर 980118 0957 र 980148 10730। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। अरे ऐसे त दुख बहुत एक मोटे जिंदगी। का भइल काका, काई उदास बैठल बानी? का कोही बबी, दर्द के मारे बुझाता मुड़ी फाटता। तोहरा काकियों के तबीयत खराब बा, साफा दुनु बेकट परेशान हैरान हो गई बानी सन। ए काका, इतनी बात ला परेशान बानी? सीधे चलना जाई नेपाल इंडो हॉस्पिटल। नेपाल इंडो हॉस्पिटल काहे बबी, उमे का होला? काहे कि नेपाल इंडो हॉस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला। अच्छा बबी, वहाँ काठी काठी के सुविधा बा? तो सुनी काका, वहाँ मिले वाला सुविधा आ उपचार सब पैरालाइसिस, ब्रेन हेमरेज, स्पाइन इंजुरी, स्पाइन ट्यूमर लगायत के नसा संबंधी रोग के उपचार, मुटु, हार्ट जोड़नी, स्त्री तथा प्रसूति रोग संबंधी उपचार, वही तरह छाती तथा पेट, छाला, नाक कान घाटी संबंधी समस्या के उपचार सहज रूप में होखेला। इतने कहा, वहाँ तो फुल बॉडी चेकअप, आधुनिक आईसीयू तथा एनआईसीयू, भेंटिलेटर, वीडियो एक्सरे, डिजिटल एक्सरे, ईसीजी, इको कार्डियोग्राफी, सीआम मशीन लगायत के सेवा सब एकै जगह मिलेला। आई हॉस्पिटल कहाँ बा? नेपाल इंडो हॉस्पिटल, भंसरा रोड, रजत जयंती चौक में बा। संपर्क नंबर 051 52 0075 52 0077। नेपाल इंडो हॉस्पिटल, 24 घंटा अपने की सेवा में। आफ्टर एसी के पढ़ने
खै के पढ्ने? एजुकेसनमा कन्फ्युजन? त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग व्हाट्स अबाउट टेक्निकल एजुकेसन? टेक्निकल एजुकेसन स्वदेश वा विदेश जहाँ कहीं रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा। विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट बीआईटी कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौं। बेगन्स इन्स्टिट्युट अफ टेक्नोलोजी बीआईटी मा डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, त्यस्तै डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स, साथै महिला विद्यार्थीहरूका लागि विशेष स्कलरशिप। फर मोर डिटेल्स बिरगन्ज इन्स्टिट्युट अफ टेक्नोलोजी, चिनीमिल आवास क्षेत्र अगाडि बिरगन्ज, फोन 051 52 80 20 र मोबाइल नम्बर 98 029 46 076। Congratulations to all SCE graduates. Birgans Public College, the best way school in the region. सन् 2018 र 19 को द बेस्ट बी स्कुल अफ प्रोभिन्स 2 बाट सम्मानित, साथै प्रदेश नम्बर 2 के एकमात्र आईएसओ मान्यता प्राप्त कलेज हो बिरगन्स पब्लिक कलेज। यसै शैक्षिक सत्र 2077 का लागि बिरगन्स पब्लिक कलेजले कक्षा 11 मा व्यवस्थापन संकायका लागि मर्निङ अनि डे शिफ्टमा भर्ना खोलेको जानकारी गराउँदछौं। साथै यही शैक्षिक सत्रबाट कम्प्युटर विषय पनि अध्यापन गराइनेछ। एडमिसन फर्म र प्रोस्पेक्टस यही असार 17 गतेबाट वितरण भइरहेको छ। प्रोस्पेक्टस फारम र थप जानकारीका लागि सम्पर्क बिरगन्स पब्लिक कलेज, मेन बिल्डिङ, पानीटंकी 10 बिरगन्ज। सम्पर्क नम्बर 051 53 21 98 र 051 69 10 85। बिरगन्स पब्लिक कलेज, द इन्स्टिट्युट अफ म्यानेजमेन्ट वेयर प्रोफेसनल्स आर बोर्न। स्वस्थ रहौ, सुरक्षित रहौ, सचेत बनौ, संयमता अपनाऊ। कोभिड-19 को महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। कोभिड-19 का लक्षणहरू रुगाखोकी लाग्नु, 104 डिग्री फारेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु। कोभिड-19 बाट बच्ने उपायहरू: रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले मिची 20 सेकेन्ड भन्दा बढी हात धुने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने, खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अण्डा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने, बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलापतर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने। युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश। रेडियो सान्वी 96.4। स्वागत छ यहाँलाई कार्यक्रम डक्टर्स क्लिनिकमा। यो छोटो व्यापारिक विश्रामपछि आजको कार्यक्रममा हामीसँग वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सुरेन्द्र चौधरी सर हुनुहुन्छ। आउनुहोस् उहाँलाई पनि यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरौँ। डाक्टर साहब स्वागत छ यहाँलाई पुनः यो छोटो व्यापारिक विश्रामपछि। डाक्टर साहब, जस्तै अहिले हामी कुरा गरिरहेका छौँ गर्भवती महिलाको विभिन्न समस्यामा, जस्तै महिलाहरूमा हुने विभिन्न समस्यामा यहाँनिर एउटानिर अर्को पनि एउटा प्रमुख समस्याको रूपमा देखिन्छ। कहिलेकाहीँ महिलाहरू आउँदाखेरि चाहिँ योनि चिलाउने समस्या पनि लिएर आउनुहुन्छ र महिला दिदीबहिनीहरू चाहिँ आफूलाई कसरी यो समस्याबाट ठिक राख्न सक्नुहुन्छ डाक्टर साहब? योनि चिलाउने समस्या विशेष गरेर तपाईको फंगल इन्फेक्सनबाट हुन्छ। यो गर्मीको बेलामा अब त्यो योनि एरिया अलिकति मोइस्ट हुन्छ के, ओसिलो हुनाले त्यसमा फंगल ग्रोथ हुने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि अब हामीले त्यो नुहाउँदाखेरि पछि नुहाइसकेपछि तपाईको एकदम त्यो एरियालाई ड्राई गरेर राख्नु पर्यो। यदि योनि चिलाउने छ भने तपाईको फंगल क्रिमहरू पाउँछ, एन्टी फंगल क्रिमहरू, त्यो लाउनु पर्यो। अनि त्यसपछि तपाईको अब धेरै नै चिलाउँछ भने एन्टिहिस्टामिन औषधिहरू हुन्छ, सेट्रिजिन टाइपको, जुन चिलाउन कम गर्छ, त्यो युज गर्नु पर्यो। र योनिलाई सफा सुग्घर राख्नु पर्यो विशेष गरेर, जसबाट फंगल इन्फेक्सन नहोस्। डाक्टर साहब, कहिलेकाहीँ विज्ञापनमा भीवास भन्ने पनि औषधिको चाहिँ विज्ञापन गर्दो रहेछ। यो जुन भीवास भन्ने एउटा मेडिसिनको विज्ञापन हुँदो रहेछ, यो कस्तो खाले औषधि हो? त्यो तपाईको योनिको पीएच मेन्टेन गरेर राखेको हुन्छ। किनभने योनिको जुन क्षारीय गुण, अम्लीय गुण हुन्छ, जुन
नर्मल जति हुनु पर्यो पीएच त्यो मेन्टेन गरेर राख्छ। त्यो मेन्टेन गरेर राख्दाखेरि तपाईको संक्रमण हुनबाट बचाउँछ। अनि मेन चाहिँ त्यही नै हो त्यो भ्यू अवस्था। आदरणीय श्रोताहरू, कार्यक्रम यो डाक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामीसँग वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सुरेन्द्र चौधरी सर हुनुहुन्छ। तपाईहरुले कुनै पनि महिला स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0153 0154 0153 0154 मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो डाक्टर साहबसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। र अब हामी अर्को समस्या बुझ्नतर्फ जान्छौँ। डाक्टर साहब, कहिलेकाहीँ गर्भवती महिलाहरूमा चाहिँ पिसाबको संक्रमण पनि भएको सुनिन्छ र देखिन्छ। यो कस्तो खाले समस्या हो डाक्टर साहब? पिसाबको संक्रमण किनभने हरेक महिलाको त्यो जुन मूत्र नली हुन्छ अलि तपाईको सानो हुन्छ पुरुषको भन्दा। अनि त्यो एरिया तपाईको मूत्र नलीतिर इन्फेक्सन भयो भने अब त्यो इन्फेक्सन माथि किडनीतिर जाने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि त्यो किडनीमा इन्फेक्सन भयो, पिसाब त बन्ने किडनीबाट हो अनि त्यही मूत्रमा इन्फेक्सन हुन्छ। इन्फेक्सन पनि त्यसको अब पेट दुख्ने वर्ने हुन सक्छ, बढी पिसाब लाग्ने हुन्छ छिनछिनमा, अनि ज्वरो आउने हुन सक्छ। कहीं अब त्यसले पनि अब बच्चाको ग्रोथमा अलिक असर गर्न सक्छ। त्यसर्थ अब त्यस्तो समस्या छ भने हामीले एन्टिबायोटिक यिनीहरू खान दिन्छौँ। पानी प्रशस्त खानु पर्यो अनि तपाईको पिसाबको संक्रमणलाई कन्ट्रोलमा राख्नुपर्छ। डाक्टर साहब, यो पिसाबको संक्रमण हुँदाखेरि चाहिँ यसमा पिसाबको जाँच पनि गरिन्छ र दुई थरीको पिसाबको जाँच गरिँदो रहेछ। एउटा चाहिँ तुरुन्त हुने र अर्को चाहिँ 3 दिनपछि गर्ने हुँदो रहेछ। यो कस्तो खाले जाँचहरू हुन्? पिसाबको अब तपाईको पिसाबको जाँचमा साधारणमा तपाईको पिसाबमा हामीले पस सेल हेर्छौँ। पिसाबमा त्यो डब्ल्युबिसी हुन्छ, इन्फेक्सन छ भने डब्ल्युबिसी को मात्रा बढ्या हुन्छ हैन। अनि एल्ब्युमिन पनि हुन्छ, प्रोटिन पनि गइरा हुन्छ के, त्यस्तो त्यो तुरुन्त आउँछ। अनि तपाईको अब 3 दिनमा कल्चर भन्छ के, 3 दिनमा रिपोर्ट आउने जुन छ नि त्यो कल्चर हुन्छ। त्यो त्यसमा के गरे आउँछ भने पिसाबमा जुन जीवाणु हुन्छ त्यसमालाई मार्नलाई कुन एन्टिबायोटिक उपयुक्त हुन्छ त्यस जाँचलाई 72 घण्टामा त्यो रिपोर्ट आउँछ र त्यो रिपोर्टबाट तपाईको कुन एन्टिबायोटिक दियो भने यो रोग पिसाबको संक्रमण निको हुन्छ भन्ने थाहा हुन्छ क्या। डाक्टर साहब, जस्तै पिसाबको संक्रमण हुँदाखेरि चाहिँ यसमा पानी बढी खानु लाभदायक भनिन्छ। पानीको के रोल हुन्छ डाक्टर साहब? त्यो त अब तपाईको जुन ब्याक्टेरिया हुन्छ यिनीहरूलाई फ्लस आउट गर्छ के। जसरी त्यो तपाईको पिसाबबाट नै जुन ब्याक्टेरिया हुन्छ नि त्यो मूत्रबाट नै बाहिर जान्छ के। अनि त्यसपछि कम हुने हुन्छ। कम भयो भने अब एन्टिबायोटिकले पनि चाँडै काम गर्छ के। डाक्टर साहब, अर्को महिला दिदीबहिनीहरूमा अर्को समस्या भनेको चाहिँ महिनावारीको बेला पेट दुख्ने समस्या चाहिँ हो र कसैलाई चाहिँ पेट दुख्नुको साथसाथै रगत पनि थोरै आउने समस्या हुन्छ। यी कस्ता खाले समस्या हुन् डाक्टर साहब? त्यो प्राय जसो त्यसमा तपाईको के हुन्छ भने महिनावारी हुने बेलामा त्यो रगत जुन निस्किन्छ त्यसमा हाम्रो एउटा प्रोस्टाग्ल्यान्डिन भन्ने हर्मोन हुन्छ क्या। त्यो निस्किँदाखेरि त्यसले पाठेघरलाई खुम्च्याउँछ के। पाठेघरको खुम्च्या हुँदाखेरि त्यही पाठेघर दुख्ने हुन्छ, त्यो हो। अनि रगत कम जानु त्यस्तो केही छैन। अब कति मात्रामा जान्छ अनुसार हुन्छ। धेरैको कम त जाँदैन। तपाईको अब 2 दिनसम्म गयो भने त्यसलाई नर्मल मान्छौँ। 2 दिनभन्दा कम छ भने मात्रै हो। अब त्यसमा हर्मोनको डिसब्यालेन्स भएर पनि कम जाने हुन सक्छ अथवा बढी जाने हुन सक्छ। डाक्टर साहब, अर्को समस्या के भने अहिले हाम्रो कार्यक्रम धेरै श्रोताहरू सुनिराख्नु भएको छ। कहिलेकाहीँ भिडियो एक्सरेको रिपोर्ट यस्तो पनि सुन्नमा आउँछ कि तपाईको पाठेघर चाहिँ भिडियो एक्सरेमा चाहिँ पाठेघरको चाहिँ जुन तह हुन्छ त्यो बाक्लो भएको छ। तपाईको पाठेघर बाक्लो भएको कारणले गर्दाखेरि अपरेसन गराउनु पर्ने आवश्यक देखिन्छ भन्ने कुराहरू पनि कहिलेकाहीँ महिला दिदीबहिनीहरूले चाहिँ लिएर आउनुहुन्छ, सुनाउनुहुन्छ। यो कस्तो खाले समस्या डाक्टर साहब कि पाठेघर बाक्लो भएपछि अपरेसन गर्नुपर्ने हुन्छ? यो के हो यसमा सत्यता?
त्यो एकदम भ्रम हो। पाठेघर बाक्लो होइन, एउटा बल्की युट्रस भन्छ के, पाठेघरको साइज अलिक ठुलो हुने भनेर। त्यो अब गाउँघरतिर के छ भने अहिलेकति के छ भने ट्रेन्ड कस्तो आएछ भने तपाईँको परिवार कम्प्लिट भयो भने केही पनि समस्या भयो भने तपाईँको त्यो पेट दुख्यो होइन, त्यसपछि रगत बढी गयो भने किन पाठेघर राख्ने, निकालिदिउँ भनेर। तर त्यो बल्की युट्रस भनेर रिपोर्ट दिन्छ कि अल्ट्रासाउन्डमा, त्यो बल्की युट्रस कुनै समस्या होइन। डाक्टर साहब, जस्तै अवस्था नहुँदाखेरि पाठेघर निकाल्यो भने शरीरलाई के हानि नोक्सानी हुन्छ? धेरै हानि नोक्सानी हुन्छ तपाईँको। अब त्यो स्वास्थ्यमै, महिलाको स्वास्थ्यमै बढी असर गर्छ। राति चिटचिट पसिना आउने, केही अब सोचमा डिप्रेसन हुने त्यस्तो हुन्छ। अरू विभिन्न खाले रोगहरू जस्तो महसुस हुन्छ के। आदरणीय श्रोताहरू, कार्यक्रममा डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामी डाक्टर सुरेन्द्र चौधरी सरसँग कुराकानी गरेका छौँ। अब यतिखेर कार्यक्रममा समय भएको छ छोटो एउटा व्यापारिक विश्रामको। सुन्दै गर्नु रेडियो सान्वी 96.4 मेगाहर्ज। आफ्टर एसई के पढ्ने? खै के पढ्ने? एजुकेशनमा कन्फ्युजन, त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग व्हाट्स अबाउट टेक्निकल एजुकेशन। टेक्निकल एजुकेशन स्वदेश वा विदेश जहाँ कहीं रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा। विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट बीआईटी कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौँ। बेगन्स इन्स्टिट्युट अफ टेक्नोलोजी बीआईटीमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, त्यस्तै डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स, साथै महिला विद्यार्थीहरूका लागि विशेष स्कलरशिप। फर मोर डिटेल्स बिरगन्ज इन्स्टिट्युट अफ टेक्नोलोजी, झिनिमिल आवास क्षेत्र अगाडि बिरगन्ज। फोन 051 52 80 20 र मोबाइल नम्बर 98 029 46 076। Congratulations to all SCE graduates. Birgans Public College, the best way school in the region. सन् 2018 र 19 को द बेस्ट बी स्कुल अफ प्रोभिन्स 2 बाट सम्मानित, साथै प्रदेश नम्बर 2 के एकमात्र आईएसओ मान्यता प्राप्त कलेज हो बिरगन्स पब्लिक कलेज। यसै शैक्षिक सत्र 2077 का लागि बिरगन्स पब्लिक कलेजले कक्षा 11 मा व्यवस्थापन संकायका लागि मर्निङ अनि डे शिफ्टमा भर्ना खोलेको जानकारी गराउँदछौँ। साथै यही शैक्षिक सत्रबाट कम्प्युटर विषय पनि अध्यापन गराइनेछ। एडमिसन फर्म र प्रोस्पेक्टस यही असार 17 गतेबाट वितरण भइरहेको छ। प्रोस्पेक्टस फारम र थप जानकारीका लागि सम्पर्क बिरगन्स पब्लिक कलेज, मेन बिल्डिङ, पानीटंकी 10 बिरगन्ज। सम्पर्क नम्बर 051 53 21 98 र 051 69 10 85। बिरगन्स पब्लिक कलेज, द इन्स्टिट्युट अफ म्यानेजमेन्ट वेयर प्रोफेसनल्स आर बोर्न। हे भगवान, दर्द से बुझाता मुड़ी फाट जाई। ए भाई, कब से मुड़ी दुखाता? 3 दिन हो गई, आ बुखार भी टूटे के नाम ही नहीं खेलेत। आ खोखिया हो? खोखिया तो 3-4 दिन से बा। सुन, डराए के कौनो बात नहीं खे। कोरोना वायरस संबंधी कौनो भी लक्षण देखला पर चाहे शंका लागला पर चिकित्सक लोग से निःशुल्क रूप में परामर्श ले सकल जाता। निःशुल्क परामर्श खातिर टोल फ्री नंबर भी बाटे। इ नंबर में फोन कैला पर एको पैसा ना लागेला। निःशुल्क परामर्श खातिर 1660 51 52 003 और 98 015 73 330 में फोन कैल जा सकता। एमे फोन कैला पर एको पैसा ना लागी। सानो पाइला कोविड हॉटलाइन। कोरोना वायरस के कौनो लक्षण देखला पर वा शंका लागला पर निःशुल्क रूप में फोन करी और निःशुल्क परामर्श पाई। निःशुल्क परामर्श खातिर 1660 51 52 003 और 98 015 73 330 में फोन कैल जा सकता। एमे फोन कैला पर एको पैसा ना लागी। Admission open in +2 Management. Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11. हाम्रा विशेषताहरू: सुविधा सम्पन्न भवन र उत्कृष्ट अनुभवी टिचर्सहरूको टिम भएको, एयर कन्डिसन क्लास र लाइब्रेरीको सुविधा, एक्सपर्टहरूद्वारा रेगुलर सेमिनार्स र स्किल डेभलपमेन्ट ट्रेनिङ, आफ्नै मल्टिफङ्क्सनल सेमिनार हल भएको, टाइम टु टाइम इन्डस्ट्रियल भिजिटको व्यवस्था, जेहेन्दार विद्यार्थीहरूको लागि 100% सम्म स्कलरशिप, ट्रान्सपोर्टेसन फेसिलिटीका
साथै एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि स्पोर्ट्स फेसिलिटी भएको। सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्स्योरेन्सको व्यवस्था। विस्तृत जानकारीका लागि सम्पर्क इम्पेरियल कलेज अफ म्यानेजमेन्ट श्रीपुर 11 ज्ञानवाटिका स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 98 111 07101, 98 453 11 114 र 98 112 73 712। इम्पेरियल कलेज अफ म्यानेजमेन्ट, क्रिएटिङ रोयल माइन्डसेट। एसई पछिको अध्ययनको लागि चिन्ता? अब ढुक्क हुनुहोस्। हजुर, विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा साइन्स, एग्रिकल्चर, म्यानेजमेन्ट र ल मा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ। अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी स्कुल बिरगन्जको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। सीट्स आर लिमिटेड, सो हरी अप। फर मोर डिटेल्स प्लिज कन्ट्याक्ट अस। सेन्ट जेभियर सेकेन्डरी स्कुल म्यानेज बाई बुद्ध फाउन्डेसन, पावर हाउस बिरगन्ज, राष्ट्रिय वाणिज्य बैंकको अपोजिटमा। सम्पर्क नम्बर 051 533 007 र मोबाइल नम्बर 98 550 36 235। साथै कक्षा 12 को अनलाइन क्लास भइरहेको र कक्षा 11 को अनलाइन क्लास यही असोज 8 गतेबाट सुरु हुने जानकारी गर्दछौं। Birgans College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077. 100% सम्म स्कलरशिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त बिरगन्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ। अनलाइन फर्म www.birganscollege.com अथवा बिरगन्ज कलेज प्राइभेट लिमिटेड को एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ। सुविधा सम्पन्न यस बिरगन्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कशप र इन्डस्ट्रियल टुरको फेसिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको। रेगुलर इन्टरनल इभ्यालुएसन एक्जामिनेसन वेल क्वालिफाइड र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी। मर्निङ डे र इभिनिङ शिफ्टमा कक्षा सञ्चालन हुँदैछ। संस्कार सहितको शिक्षाका लागि सम्पर्क बिरगन्ज कलेज प्राली, श्रीपुर 11 बिरगन्ज। सम्पर्क नम्बर 051 53 43 60, मोबाइल नम्बर 98 550 26 705 र 98 550 28 388। स्वस्थ रहौ, सुरक्षित रहौ, सचेत बनौ, संयमता अपनाऊ। कोभिड-19 को महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। कोभिड-19 का लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फारेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु। कोभिड-19 बाट बच्ने उपायहरू: रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले मिची 20 सेकेन्ड भन्दा बढी हात धुने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने, खोक्दा वा हाच्छिउ गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अण्डा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने, बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलापतर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने। युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश। रेडियो सान्वी 96.4। स्वागत छ यहाँहरू सबैजनालाई यो छोटो व्यापारिक विश्रामपछि। आजको कार्यक्रममा हामी वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सुरेन्द्र चौधरी सरसँग कुराकानी गरेका छौँ र अहिलेसम्म हामी यो कार्यक्रममा डाक्टर साहबसँग चाहिँ यो आजभोलि कस्ता कस्ता महिला दिदीबहिनीहरू केसहरू लिएर आइराख्नु भएको छ, गर्भवती नियमित जाँच चाहिँ किन आवश्यक छ र गर्भ अवस्थामा कस्ता खतराका लक्षणहरू चिन्हहरू चाहिँ बच्नुपर्ने आवश्यक देखिन्छ, यस्ता कुराहरू हामीले गरिसक्यौँ। त्यस्तै पाठेघरमा मासु पलाउनुको कारणहरू चाहिँ के हुन् र योनि चिलाउने समस्याहरू, पिसाबमा हुने सङ्क्रमणका कुराहरू, महिनावारी हुँदाखेरि पेट किन दुख्छ भन्ने कुराहरूमा हामी डाक्टर साहबसँग चाहिँ सबै कुराहरू जानिसक्यौँ र अब यस्तै समस्याहरूलाई जान्ने तर्खर गर्दै अब डाक्टर साहबसँग चाहिँ अर्को महिला दिदीबहिनीहरूमा समस्या हुने भनेको चाहिँ स्तनमा गाँठो हुने एउटा अर्को समस्या हो र कहिलेकाहीँ स्तनमा गाँठो हुने र दुख्ने पनि समस्या हुने गर्छ। डाक्टर साहब, यो कस्तो खाले समस्या हो? स्तनमा गाँठो चाहिँ कहिलेकाहीँ त्यो ग्ल्यान्ड हो, ग्ल्यान्ड बढेर कहिलेकाहीँ त्यो गाँठो बन्छ
र कहिलेकाहीँ त्यत्तिकै अघि जुन तपाईँको पाठेघरमा मासु पलाउँछ नि त्यस्तै पनि स्तनमा पनि त्यो पलाउन सक्छ। तर यदि त्यो गाँठो एकदम कडा छ र तपाईँको ब्रेस्टको त्यसलाई सेपलाई अब खुम्च्याएर राख्छ भने अलि डिफर्म गर्छ भने त्यो क्यान्सर पनि हुन सक्छ। त्यसैले त्यस्तो यदि गाँठा गुठी त्यस्तो केही देखिया छ भने चिकित्सकसित सल्लाह लिनु नै सबभन्दा उपयुक्त हुन्छ। डाक्टर साहब, भनिन्छ स्तनपान नियमित गरायो भने यसले चाहिँ स्तनको क्यान्सर हुनबाट पनि बचाउँछ, यो कतिको सत्य कुरा हो डाक्टर साहब? हो, त्यो पनि हो होइन। अनि अरू थुप्रै त्यो हुन्छ, त्यसमा हर्मोन रिलिज भएर हर्मोन डिपेन्डेन्ट हो कि ट्युमरहरू हुन्छ। त्यसैले अब स्तनपान गराउँदाखेरि हर्मोन ब्यालेन्स भयो, राम्रो खाले हर्मोनले गर्दाखेरि अब गाँठागुठी गर्न पनि सक्छ। तर त्यति मात्रै पनि कारण होइन, स्तनपान त गराउनै पर्छ। स्तनपानको फाइदाहरूमा त थुप्रै छ। अब बच्चाहरूलाई पनि त्यसको इम्युनिटी, रोगसित लड्ने क्षमता बढाउँछ। साथै तपाईँको के भन्छ, अब आमासित भावनात्मक सम्बन्ध पनि विकास हुन्छ। अरू स्तनपानको थुप्रै फाइदा छ, तर त्यसमा त्यो केही गाँठागुठी बन्न पनि अलि रोकथाम गर्न सक्छ। डाक्टर साहब, हाम्रो देश नेपालमा अर्को समस्या भनेको चाहिँ पाठे घरमा क्यान्सर हुने पनि एउटा अर्को प्रमुख समस्या हो। यो कस्तो खाले समस्या हो डाक्टर साहब? पाठेघरको क्यान्सर पनि अब ठाउँ ठाउँ अनुसार फरक हुन्छ। पाठेघरको मुखको क्यान्सर नै मेन समस्या हो। त्यसले थुप्रै आइमाहरूको ज्यान पनि गरेको छ। अब त्यो क्यान्सर भनेको तपाईँको विशेष गरेर सानो उमेरमा गर्भवती हुने महिलाहरूमा हुन्छ र मल्टिपल सेक्सुअल पार्टनर थुप्रैमा यौन साथीहरूसित हुन्छ। चाँडै चाँडै बच्चा पाउने त्यस्तो महिलाहरूमा हुन्छ। अनि अरू पनि थुप्रै कारणहरू छन्, र विशेष गरेर कारणहरू नै महिलाको मुख के भन्छ पाठेघरको मुखको क्यान्सरको मुख्य कारण त्यो हो। तर एउटा ह्युमन प्यापिलोमा भाइरस भन्ने हुन्छ, त्यो भाइरसले गर्दाखेरि पनि बढी हुन्छ। त्यसको अहिले हाम्रो खोप आइसकेको छ। स्कुल जाने बच्चाहरूमा महामारी सुरु हुनुभन्दा अगाडि नै त्यो खोप लगायो भने त्यसबाट बच्न सकिन्छ। तर यो अहिलेसम्म त्यो गभर्मेन्टको प्रोग्राममा आएको छैन। निकट भविष्यमा आउने भनेर खबर प्रसारण गरिरहेछ, प्लान छ भन्नुपर्छ। डाक्टर साहब, जस्तै यो पाठेघरमा क्यान्सरको समस्या भयो भने यसले कस्ता लक्षणहरू चाहिँ सुरुमा देखाउन सक्छ? विशेष गरेर तपाईँको अलि एजेड महिलामा तपाईँको बिचमा महिनावारीको बिचमा रगत जाने र तपाईँको यौन सम्पर्कपछि रगत योनिबाट रगत बग्यो भने त्यस्तो मेन लक्षण त्यो हो। अरू लक्षणहरू त क्यान्सरको लक्षणमा तपाईँको शरीर कमजोर हुने होइन, अलि बिस्तारै जिउ सुक्दै जाने त्यस्तो हुन सक्छ। तर त्यो लास्ट स्टेज त हुने हो। मेन चाहिँ तपाईँको इन्टरमेन्स्ट्रुअल ब्लिडिङ भन्छ कि महिनावारीहरूको बिचमा, र पोस्ट क्वाइटल ब्लिडिङ भन्नाले यौन सम्पर्कपछि यदि रगत जान्छ भने त्यो हामीले शङ्का गर्नुपर्ने हुन्छ। डाक्टर साहब, अन्त्यमा हाम्रो अब कार्यक्रम हामी अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? आफ्नो स्वास्थ्य सम्बन्धी कुनै समस्या आयो भने चिकित्सकसित तुरुन्त परामर्श लिनु नै सबभन्दा राम्रो हुन्छ। नियमित जाँचमा आफ्नो होला। विशेष गरेर हामी गर्भवती महिलाहरूलाई भन्छौँ हाम्रो ओपिडी सेवाहरू सञ्चालन नै छन्, र कुनै पनि समस्या भने आफ्नो नजिकको अब हेल्थ पोस्टमा भए पनि सब हेल्थ पोस्टमा भए पनि गएर जताउनु होला। त्यहाँ पनि हाम्रो ट्रेनिङ प्राप्त जनशक्तिहरू छन्, उनीहरूलाई पनि यो रोगको लक्षणहरूबारे थाहा हुन्छ। तसर्थ तपाईँहरूले मतलब निश्चित
जाँचमा स्वास्थ्य कर्मीहरूसित तपाईँको ढाकीमा बस्नु होला। हस् त अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सुरेन्द्र चौधरी सरसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तुता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।